हामी आजको वचन गलाती 4 अध्यायबाट हामी हेर्नेछौँ। गलाती 4 अध्यायको 4 पद। अनि सधैँ चाहिँ आजको वचनलाई पनि हामीले रेकर्ड गरेका छौँ अनि भोलि त्यसलाई हामी युट्युबमा लाउनेछौँ ताकि हाम्रो मण्डलीका विश्वासीहरूले समय मिलाएर यसलाई हेर्न सकेको होस् र यो वचनबाट आशिष पाउन सकेको होस् भनेर हाम्रो उद्देश्य छ। त्यस्तै गरिकन हाम्रो हिलसाइड मिसन चर्चका विश्वासीहरू मलेसियामा छन् अनि दुबईमा छन् अनि अरू देशहरूमा छरिएर रहेका छन्। उनीहरूले पनि समय निकालेर त्यो विदेशको समयमा अनि गाह्रो भएको परिस्थितिमा यो वचन सुनेर आशिष पाओस् अनि परमेश्वरको प्रेम पाओस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। गलाती 4 को 4 पद। अनि आजको वचनको शीर्षक छ समयको पूर्णतामा ख्रीष्टको जन्म। समयको पूर्णतामा ख्रीष्टको जन्म भन्ने वचन हामी आज हेर्नेछौँ। गलाती 4 को 4 पद। समयको पूर्णतामा ख्रीष्टको जन्म। क्राइस्ट वाज बोर्न इन द फुलनेस अफ द टाइम भन्छ। क्राइस्ट वाज बोर्न इन द फुलनेस अफ द टाइम। फुलनेस अफ द टाइम है। ख्रीष्टको जन्म चाहिँ समयको पूर्णतामा भएको थियो। क्राइस्ट वाज बोर्न इन द फुलनेस अफ द टाइम है। इन द राइट टाइम भन्छ धेरै बाइबलको वर्षले। क्राइस्ट वाज बोर्न इन द राइट टाइम भन्छ, इन द एक्ज्याक्ट टाइम भन्छ। अनि हामीहरू यहाँ गलाती 4 को 4 म तपाईँको लागि वाचन गरिदिनेछु, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस्। तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। आमेन। जब ख्रीष्ट यो संसारमा आउनुभयो तब समय चाहिँ एकदम ठिक्क भएको थियो, राइट टाइम भएको थियो है। एकदमै ठिक समयमा चाहिँ येशू ख्रीष्टको जन्म भएको छ है। तपाईँले त्यस बेलाको हामीले अवस्थालाई हेऱ्यौँ भने, त्यस बेलाको परिस्थितिलाई हेऱ्यौँ भने ख्रीष्ट येशू चाहिँ ठिक समयमा, राइट समयमा जन्मिनु भएको छ है। समय भनेको मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा है। मैले यस्तो सोचिरहेको थिएँ यो हप्ताभरिमा समयको बारेमा। यदि हामीले समयलाई पछ्यायौँ भने अथवा समयभन्दा हामीहरू अगाडि हामी समय सँगसँगै हिँड्यौँ भने अथवा समय ठिक समयमा हामी हिँड्यौँ भने हामीलाई सफलता, आशिष, उन्नति, प्रेम सबै कुराले हामीलाई पछ्याउँदै जान्छ। यदि हामीले समयलाई पछ्याएनौँ भने हामी सबै कुरामा पछि पर्छौँ। आशिषको कुरामा पनि पछि पर्छौँ, मायाको कुरामा पछि पर्छौँ, प्रेमको कुरामा पछि पर्छौँ होइन। धेरै कुराहरूमा पछि पर्छौँ हामीले। त्यो रोमियो एन्ड जुलियट भन्ने पढ्नुभएको होला। मैले अहिलेसम्म रोमियो जुलियट पढेको छैन है। संसारमा सबैभन्दा धेरै पढेको पुस्तक बाइबलभन्दा पछि त्यो पर्छ होला। मैले त्यो पढेको छैन। त्यो रोमियो जुलियटमा पनि त्यो चिठी पुर्याउने मान्छे समयमा पुगेको भए त्यो त्यस्तो घटना घट्ने थिएन भनेर एउटा मान्छेले मलाई भनेको थियो है। त्यो चिठी पुर्याउने मान्छे चाहिँ लेट भयो भनेर भनेको छ। त्यो जे होस् त्यसमा हो कि होइन जे होस्, समय चाहिँ मानिसको जीवनको सबैभन्दा महत्त्वपूर्ण हो है। र तपाईँहरू जीवनमा केही बन्न चाहनुहुन्छ भने, जीवनमा चाहिँ म केही गर्नुपर्छ भने तपाईँहरू समयमा ठिक समयमा कुराकानीहरू हरेक कुराहरू गर्नुहोस्। त्यसो गर्दाखेरि आशिष पाउँछ। यहाँ चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ समयको पूर्णता भएको थियो। अब त्यो जति बेला येशू ख्रीष्ट जन्मिनु भएको थियो त्यति बेला के भएको थियो भनेर हामी 4वटा कुरा हेर्नेछौँ। कतिवटा कुरा? 4वटा कुरा। यो 4वटा कुराले चाहिँ के देखाउँछ भने येशू ख्रीष्टको जन्म चाहिँ ठिक समयमा भएको थियो भनेर यो 4वटा कुराले भन्छ। 4वटा कुराहरूमध्येमा 2टा कुरा आज हामी हेर्नेछौँ र बाँकीको 2टा कुरा चाहिँ हामी अर्को शनिबारको संगतिमा हेर्नेछौँ है। भाग 1, भाग 2, पार्ट 1 एन्ड पार्ट 2 भन्छ। आज चाहिँ हामी समयको पूर्णतामा ख्रीष्टको जन्मको पार्ट 1 हामी हेर्नेछौँ र अर्को शनिबार हामी पार्ट 2 हेर्नेछौँ। त्यस बेला जब येशू ख्रीष्ट जन्मिनु भएको थियो त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि मानिसहरू पैसाको लालच गर्थे है। तपाईँहरू लेखिदिनुहुन्छ नम्बर 2। त्यस बेलाको मानिसहरू पैसाको लालच गर्थे है। त्यहाँ बेलाको मान्छे एकदमै मनी माइन्डेड मान्छेहरू थियो। मनी माइन्डेड भनेको बुझ्नुहुन्छ नि है। एकदमै पैसाको पछि लाग्ने मनी माइन्डेड है। एकदमै पैसाको पछि लाग्ने मानिसहरू थियो। हामीले एउटा बाइबलको खण्ड हेर्नेछौँ मत्ती 21 को 12 देखि 13। मत्ती 21 को 12 देखि 13 पद। जब येशू ख्रीष्ट जन्मिनु भएको थियो त्यस बेलाको माहौल, त्यस बेलाको समय चाहिँ कस्तो थियो भन्दाखेरि मानिसहरू पैसाको लालची थिए। मानिसहरू एकदमै मनी माइन्डेड थिए। पैसा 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 है। आज उठ्यो पैसा, भोलि उठ्यो पैसा, पर्सि उठ्यो पैसा, एकदमै धेरै पैसाको पछि लागेका थिए अरे। पैसा बाहेक अरू केही पनि नसोच्ने अवस्था थियो। हो त्यो बेलामा चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको थियो। मत्ती 21 को
12 र 13 पद म यहाँ पढिदिन्छु। येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र पैसा साट्नेहरूका टेबिल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनु भयो। अनि अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखेको छ, मेरो घर प्रार्थनाको घर कहलानेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। आमेन। खासमा आमेन त भन्नुहुन्थ्यो है। मेरो घर, मेरो मन्दिर, मेरो भवन चाहिँ प्रार्थनाको घर हुनेछ, प्रार्थनाको घर भनेर मानिसहरूले चिनेछ, तर तिमीहरूले चाहिँ यसलाई डाकुहरूको अड्डा बनाएका छौ भन्छ है। त्यो मन्दिरमा, त्यो यरुशलेमको त्यो मुख्य मन्दिरमा अथवा त्यस बेलाको एउटै मात्रै चर्चमा भनौँ न, त्यस बेलाको एउटै मात्रै चर्चमा, त्यही मन्दिरमा चाहिँ मानिसहरू त्यहाँ प्रार्थना गर्नलाई जान्थ्यो, मानिसहरू त्यहाँ परमेश्वरलाई खोज्नलाई जान्थ्यो, परमेश्वरलाई भेट्नलाई जान्थ्यो। तर त्यहाँ मानिसहरूले चाहिँ के गरेको थियो? व्यापार गरिरहेको छ, किनबेच गरिरहेको छ मन्दिर। अनि उहाँले किनबेच गर्ने सबैलाई धपाउनु भयो। तपाईँले यूहन्नाको पुस्तकमा पढ्नु भयो भने, लुकाको पुस्तकमा पढ्नु भयो भने, मर्कुसको पुस्तकमा यही कुरालाई पढ्नु भने त्यहाँ येशूले कोर्रा बनाउनु भएको छ। साँच्चीकै उहाँले कोर्रा बनाएर त्यहाँको गाईबस्तुहरूलाई, बेच्न ल्याएको गाईबस्तुहरूलाई कुटेर खेलाइदिनु भएको छ। त्यहाँको त्यो पैसा राख्ने गल्लालाई उहाँले घोप्ट्याइदिनु भएको छ। अनि त्यहाँको मान्छेहरूलाई लिटरली कुटेरै उहाँले धपाइदिनु भएको छ, साँच्चीकै कुटेर। अब सुन्नुहोस्, हाम्रो प्रेमिलो परमेश्वर, हाम्रो दयालु परमेश्वर, हाम्रो कृपालु परमेश्वरलाई पनि रिस उठेको छ। यति धेरै रिस उठेको छ, उहाँले कोर्रा बनाएर, डोरीको कोर्रा बनाएर त्यहाँ किनबेच गर्नलाई राखिएका पशुहरूलाई, परेवाहरूलाई उहाँले धपाइदिनु भएको छ। किन भन्दाखेरि त्यहाँको मानिसहरू यति धेरै मनी माइन्डेड भएको थियो, यति धेरै मनी माइन्डेड भएको थियो। मन्दिरमा प्रार्थना गर्ने आउने मानिसहरूसँग उनीहरूले पैसा लुटिरहेको थियो। हो, त्यो टाइममा चाहिँ येशू ख्रीष्टको जन्म भएको थियो। मन्दिरमा, चर्चमा है प्रार्थना गर्न आउनुपर्ने, सङ्गति गर्नुपर्ने, आउनुपर्ने, तर त्यहाँ चाहिँ के हुन्थ्यो? व्यापार हुन्थ्यो। अनि मानिसहरू बाध्यले भएर मानिसहरू त्यो व्यापारीहरूको चङ्गुलमा, व्यापारीहरूको पासोमा फसेको थियो। अनि येशू ख्रीष्ट चाहिँ त्यस्तो पैसाको लालच गर्ने मानिसहरू, पैसाको लागि एकदमै मरिहत्ते गर्ने मानिसहरूको समयमा येशू ख्रीष्ट जन्मिनु भएको थियो। येशू ख्रीष्ट जन्मिँदाखेरि अल द वर्ल्ड, सबै मानिसहरू चाहिँ पैसाको लालच गर्थ्यो। नम्बर 2, जब येशू ख्रीष्टको जन्म भयो नि, त्यतिखेर मानिसहरू स्वार्थी थिए। त्यस बेलाको मानिसहरू के थिए? स्वार्थी। एकदमै त्यस बेलाको मानिसहरू चाहिँ सेल्फिस थियो, स्वार्थी थियो। स्वार्थी, सेल्फिस भनेको के हो थाहा छ? मै खाउँ, मै लाउँ, मै मोज मस्ती गरौँ, अरू सबै मरुन् भन्छ नि। त्यो लेखनाथ भट्टराई हो कि कसले भनेको कवितामा, मै खाउँ, मै लाउँ, मै मोज मस्ती गरौँ, अरू सबै मरुन् भन्छ। स्वार्थी भनेको पनि त्यही हो, एकदमै स्वार्थी मानिसहरू थियो। हामी लुका 17 अध्यायलाई हेर्नेछौँ। लुका 17 अध्यायको 11 पद। लुका 17 अध्यायको 11 पदलाई हामी निकालेर हेर्नेछौँ है। हामी बिस्तारै निकालौँ, हतार गर्नु पर्दैन। एजु, मेरो छोरा तिमी यहाँ बस त, मैले तिमीलाई देखेन कि यहाँ त्यहाँ बस। लुका 17 अध्यायको 11 पद। 10 कुष्ठरोगीहरू, तपाईँले सुन्नुभएको होला यो 10 कुष्ठरोगीको उदाहरण है। यसले भन्नु, म पढेर सुनाउँछु। येशू यरुशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानु पर्थ्यो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामी माथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाओ, गएर पुजारी कहाँ आफैलाई देखाओ। अनि तिनीहरू जाँदै निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यो येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएको 10 जना होइनन् र अरू 9 जना चाहिँ कहाँ छन्? अरूमा पढ्दैन। येशू एउटा गाउँमा जानु भएको थियो। अनि त्यो गाउँमा जाँदा चाहिँ 10 जना कुष्ठरोगी थियो। कतिजना कुष्ठरोगी? 10 जना। अनि त्यो 10 जना कुष्ठरोगीलाई के थाहा थियो भने येशूले हामीलाई निको पार्न सक्नुहुन्छ, येशूले हामीलाई चङ्गाई पार्न सक्नुहुन्छ।
यसोले हाम्रो यो रोगबाट हामीलाई शुद्ध पार्न सक्नुहुन्छ। कुष्ठरोगी लागेको मान्छे देख्नु भएको छ तपाईँले? देख्नु भएको छ? कुष्ठरोग लागेको मान्छे चाहिँ एकदमै घिनलाग्दो कुरा नगरौँ, एकदमै भरे तपाईँहरू गुगलमा सर्च गर्नुहोस्, नराम्रो हुन्छ। अनि त्यो कुष्ठरोग लागेको मान्छेहरूलाई के थाहा हुन्छ भने येशूले चाहिँ हामीलाई निको पार्छ है भन्ने कुरो थाहा हुन्छ। र तिनीहरूले बाइबलले भन्छ टाढै उभिएर तिनीहरूले चर्को स्वरले भन्यो, चर्को स्वर कराएर भनेको छ, आफूसँग भएको सबै ठुलो स्वरले। लगन खेलमा गयो भने 500 को दुईटा 500 को दुईटा 500 को दुईटा हुन्छ नि, परबाट सोध्छ नि 500 को दुईटा 500 को, जसले चर्को स्वरले कराउँछ त्यसकैमा धेरै भिड भएको हुन्छ। चर्को स्वरले कराएको छ है। खलासीहरू पनि चर्को स्वरले कराउँछ, लगन खेल लगन खेल लगन खेल लगन खेल, कोटेश्वर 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 गर्छ, गाडीमा ड्याङ ड्याङ हान्छ। कति राम्रो गाडी हुन्छ त्यसले हान्दा हान्दा 1 वर्षमा त्यो गाडी बिग्रिन्छ जस्तो लाग्छ क्या, डङ्की रङ पार्छ क्या। चर्को स्वरले कराएको छ, ठुलो स्वरले, हे येशू गुरुज्यू हामी माथि कृपा गर्नुहोस्। ठुलो स्वरले, अझै ठुलो स्वरले। म ठुलो स्वरले भन्थेँ यहाँ वरिपरिको मान्छेलाई डिस्टर्ब हुन्छ भनेर है। हामीले ठुलो चर्च बनायो भने म ठुलो स्वरले यही वचन प्रचार गर्छु, म त्यतिखेर चर्को स्वरले कराउँछु, त्यतिखेर मान्छे झसङ्ग झस्किने गरी म चर्को स्वरले कराउँछु। अहिले चाहिँ कराउँदिनँ। तर उनीहरूले के भन्यो, हे येशू गुरुज्यू हामी माथि कृपा गर्नुहोस्। आमेन। हामी प्रार्थना गर्दा त लामो प्रार्थना गर्छौँ, यिनीहरू त हे येशू गुरुज्यू हामी माथि कृपा गर्नु 1 2 3 4 5 6वटा शब्द मात्रै छ। हे येशू गुरुज्यू हामी माथि कृपा गर्नुहोस्, 6वटा शब्दले काम गर्छ, तर विश्वास गर्नु पर्यो। अनि त्यसपछि येशूले के भन्छ, ठिक छ तिमीहरू जाऊ भन्छ। जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै सबै निको हुन्छ। सबै के हुन्छ? एकजना मात्रै फर्केर आउँछ। कतिजना फर्केर आउँछ? एकजना मात्रै फर्केर आउँछ, त्यो पनि सामरी हुन्छ। त्यो एकजना मात्रै फर्केर आएर येशूले के भन्छ? धन्यवाद भन्छ। 9 जनाले येशूलाई धन्यवाद भन्दैन, किनभने मान्छे चाहिँ स्वार्थी थियो। निको भइसक्यो, बाल मतलब छैन, पाइसके, सहयोग पाइसक्यो, अब निको भइसक्यो, अब के गर्ने त? मतलब छैन। 9 जना चाहिँ फर्केर जान्छ। येशू ख्रीष्टको जन्म हुँदा मानिसहरू चाहिँ स्वार्थी थियो। हामी अर्को एउटा घटना हेर्नेछौँ, लुका 5 अध्यायको 17 पददेखि। हामी लुका 5 अध्यायको 17 पददेखि हामी हेर्नेछौँ। लुका 5 अध्यायको 17 पद मलाई सबैभन्दा मनपर्ने खण्ड। एक दिन उहाँ शिक्षा दिइरहनु हुँदा 17 पदमा गालिल र यहुदियाको हरेक गाउँ र यरुशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। आमेन। बस्नु भन्नुहोस् त, परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। येशू ख्रीष्टसँग चाहिँ निको पार्ने शक्ति छ। तपाईँले कहिले पनि नबिर्सिनुहोस्, हाम्रो येशू ख्रीष्टसँग निको पार्ने शक्ति छ। तपाईँले यो कुरा याद गर्नुभयो भने परमेश्वरले तपाईँ र मलाई निको पार्नुहुन्छ। र हामीले प्रार्थना गऱ्यौँ भने बिरामीहरू हामी निको पार्न सक्छौँ, किनभने परमेश्वरको निको पार्ने शक्ति आज हामीसँग छ, किनभने हामीसँग पवित्र आत्मा छ। हामी परमेश्वरको छोरा अनि छोरी भएको कारणले गर्दा। 18 पदमा मानिसहरूले एउटा पक्षघाती मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई भित्र ल्याउन र उहाँको अगाडि राखिदिन खोजे, तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर तिनीहरू छतमाथि चढे। झिङ्गटी पनि हटाए, छतमाथि चढे र तिनीहरूले झिङ्गटी हटाएर त्यसलाई खाटे समेत येशूको सामुन्ने ओह्रालिदिए। यहाँ सुन्नुहोस् है, तिनीहरूले चाहिँ बिरामीलाई खाटमा लिएर आएको छ। एउटा पक्षघातीमा चाहिँ खाटमा सुतिरहेको छ। 6 फुटको मान्छे, त्यो होला यहुदीहरू अलिक अग्लै हुन्छ, लामै हुन्छ। 6 फुटको एउटा मान्छे यत्रो लामो खाट लिएर आएको छ। है, खाट बोक्नलाई 4 जना मान्छे त चाहिन्छ, 2 जनाले सक्दैन। 4 जना मान्छे थियो होला। तपाईँले बाइबल पढ्यो भने त लगभग 8-9 जना मान्छे छ त्यहाँ, किन उनीहरूले धेरै कामहरू गरेको छ। त्यसको हिसाब गर्दाखेरि 8-9 जना मान्छे थियो होला। 8-9 जना मान्छेले एउटा खाटमा लिएर मान्छे ल्याएको छ। किन ल्याएको भन्दा येशूलाई देखाउनु पर्ने हो अनि येशूले उसलाई निको पार्ने। तर भिडले गर्दा उनीहरूले येशू कहाँ जान सकेन। सबैजना एकदमै ध्यान येशूलाई हेरिरहेको थियो, येशूको वचन सुनिरहेको थियो। पछाडि के छ उनीहरूलाई मतलब थिएन। पछाडि उनीहरूले त्यो भिड भएको मान्छेलाई, यहाँ बाइबलमा लेखेको छैन, तर त्यो तिनीहरूले भन्यो होला, एक्सक्युज मी अलिकति बाटो छोड्नुहोस् न, एक्सक्युज मी अलिकति बाटो छोड्नु त भन्यो होला पक्कै पनि। किन त्यत्रो टाढोबाट बिरामी लिएर आएको छ, एक्सक्युज मी भन्नलाई उनीहरूलाई लाज लाग्छ? लाग्दैन नि। तर यति धेरै भिड थियो, कसैले पनि उनीहरूलाई ठाउँ दिएन। किन भन्दाखेरि मानिसहरू स्वार्थी थियो।
मानिसहरू के थियो? स्वार्थी। स्वार्थी थियो, एकदमै स्वार्थी थियो। त्यो भिडले गर्दाखेरि उनीहरूले देख्न सकेन। मानिसहरू स्वार्थी भन्दा पनि लापरवाही थियो। त्यही कारणले जब येशू ख्रीष्टको जन्म भयो नि, येशू ख्रीष्टको जन्म हुँदाखेरि चाहिँ के थियो भन्दा दुईवटा कुरो थियो। एउटा चाहिँ मानिसहरू पैसाको लालच गर्ने थियो, अर्को चाहिँ मानिसहरू स्वार्थी थियो। हामी एउटा खण्ड हेर्नेछौँ अन्तिममा, त्यसपछि हामी अगाडि बढ्नेछौँ। यहाँनिर येशू ख्रीष्टको जन्म हुँदा हेर्नुहोस् है, लुका 2:7 चाहिँ पढ्छु। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुरमा राखिन्, किनकि तिनीहरूको निम्ति पाउमा ठाउँ थिएन, होटलमा ठाउँ थिएन। येशू ख्रीष्टलाई जन्माएर येशू ख्रीष्ट जन्मिसकेपछि उसलाई डुरमा राखेको छ, गाईको गोठको डुरमा। किन भन्दाखेरि होटलमा उनीहरूले ठाउँ पाएन। मान्छेहरू यति धेरै स्वार्थी थियो, तिनीहरूले एउटा सुत्केरीलाई आफ्नो ठाउँ दिन सकेन। एउटा सुत्केरीको लागि उनीहरूले होटलको रुमै पाएन। कति रिक्वेस्ट गरेको, यसो नगर न, मै पुऱ्याइदिउँ, एकैतामा पुऱ्याइदिन्छु म। उनीहरूले ठाउँ पाएन, रिक्वेस्ट गर्यो, मेरो श्रीमती 2 चुकेको छ, नानी जन्मिरहेको छ भन्दा कसैले पनि आफ्नो ठाउँ दिएन। कसैले तपाईँ बस्नुहोस् त म बाहिरै बस्छु भनेर कसैले पनि भनेन। किन भन्दाखेरि पिपुल वेयर सेल्फिस, मान्छेहरू चाहिँ स्वार्थी थियो। येशू ख्रीष्ट जन्मिँदा दुई खालको मान्छे थियो, एउटा पैसाको लालच गर्ने मान्छे, अर्को चाहिँ स्वार्थी पनि छ। आज तपाईँ र मैले आजको सिचुएसनलाई हेऱ्यौँ भने है, आज 2020 साल डिसेम्बर कति तारिक? आज 19 तारिक। 19 तारिकको दिनमा हामीले बाहिर गएर मान्छेले हेऱ्यौँ भने आजको मान्छेहरू चाहिँ मनी माइन्डेड छ, पैसा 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 भन्छ। अनि आजको मान्छेहरू चाहिँ स्वार्थी छ है। क्रिस्चियनहरूकै कुरा हो, अरूको कुरा नगरौँ, क्रिस्चियनकै कुरा गरौँ। आजभोलिको मानिसहरूले क्रिस्चियनले के भन्छ? यति धेरै पैसा पछि लागेको छ, मैले तिमीलाई काम दिएको छु, मैले तिमीलाई सहयोग गरेको छु भन्छ। तर जति दिनुपर्ने हो त्यसको 10% 20% दिएर त्यो श्रम शोषण गरिरहेको छ। दिनुपर्ने चाहिँ 20,000 हो, तर क्रिस्चियन हो, तपाईँ पनि क्रिस्चियन रहेछ भनेर 8,000मै काम लगाइरहेको हुन्छ। दिनुपर्ने चाहिँ 25,000 हो, तपाईँ पनि क्रिस्चियन हो, म पनि क्रिस्चियन भनेर 9,000मै काम लगाइरहेको छ, पेलिरहेको छ। किन भन्दाखेरि चाहिँ क्रिस्चियनहरू भनेर उनीहरू के छ? मनी माइन्डेड। के भएको छ अरे? मनी माइन्डेड। तपाईँले पत्रिकामा पढ्नुहोस्, औषधिमा भ्रष्टाचार भएको छ। अरूको कुरै छोडिदिनुहोस् न, तपाईँलाई औषधिमा भ्रष्टाचार भएको छ। एउटा मानिसलाई बचाउनु पर्ने औषधिमा मान्छे भ्रष्टाचार गरिरहेको छ। किन भन्दाखेरि चाहिँ मनी माइन्डेड भएर। सरकारी जग्गाहरूलाई आफ्नो नाममा पारिरहेको छ, किन भन्दाखेरि मनी माइन्डेड भएर। एउटाले अर्कोलाई मारिरहेको छ, किन भन्दाखेरि मनी माइन्डेड भएर। अनि अर्को चाहिँ एकदमै सेल्फिस छ है। हाम्रो समाजमा अहिले, हाम्रो तत्काल समाजमा दुईवटा कुरा छ। एउटा चाहिँ ऊ धनी मान्छे छ, त्यही भएर उसलाई मतलब छैन, ऊ बोल्दैन, उसलाई सबै कुरा पुगिसकेको छ, उसले अन्यको पक्षमा बोल्दैन, किन? ऊ सेल्फिस छ, ऊ माथि उच्च ओहदामा बसेको छ, उसलाई सबै कुरा पुगेको छ, ऊ बोल्दैन, कसैको पक्षमा बोल्दैन, चाहे त्यो क्रिस्चियन होस् अक्रिस्चियन, दुइटै एउटै हो, चुप लगाएर बसेको छ, उसलाई सबै कुरा छ। अर्को चाहिँ उसलाई थाहा छ बोल्नुपर्छ भनेर, तर ऊ बोल्न सक्दैन, किनभने उसँग बोल्ने उसँग खुबी छैन, उसँग त्यो योग्यता छैन, अनि ऊ बिचरा ऊ भड्किरहेको छ। किन भन्दाखेरि अहिले पनि मानिसहरू मनी माइन्डेड छन् र स्वार्थी छन्। अब येशू ख्रीष्टको जन्म भयो। अब कसको जन्म भयो? येशू ख्रीष्टको जन्म भयो। यशाया 7:14 हामी हेर्नेछौँ। यशाया 7:14 सबैले निकाल्नुहोस् है, अनि त्यसपछि त्यसलाई राइट लाएर राख्नुहोस् भएको होस्। यशाया 7:14। मेरो छोरा तिमीले निकाल्नु त सक्दैन होला, र पनि निकाल। यशाया 7:14। यशाया 7:14ले चाहिँ के भन्छ भन्दाखेरि, यशाया 7:14ले चाहिँ के भन्छ भन्दाखेरि नि, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। आमेन। इमानुएलको अर्थ परमेश्वर हामीहरूसँग। येशू ख्रीष्टको जन्म चाहिँ समयको पूर्णतामा भएको थियो। येशू ख्रीष्ट राइट टाइममा जन्मिनु भएको थियो। येशू ख्रीष्ट जन्मिँदा चाहिँ त्यहाँ दुई खालको मान्छे थियो, एउटा मनी माइन्डेड मान्छे, अर्को चाहिँ सेल्फिस मान्छे, स्वार्थी मान्छे। येशू ख्रीष्ट चाहिँ जन्मिनु छ। त्यसपछि यशाया 9:6-7 यशाया 9:6 र 7 किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिका
वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउनु। त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आमेन, हालेलुया। येशू ख्रीष्टको जन्म भएको छ। येशू ख्रीष्ट चाहिँ इमानुएल हुनुहुन्छ। इमानुएल भनेको सधैँ हामीसँग रहनुहुने। अनि त्यसपछि येशू ख्रीष्ट चाहिँ के भएको छ भने चाहिँ उहाँ चाहिँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता अनि शान्तिका राजकुमार। आमेन। अचम्मको सल्लाहकार हाम्रो येशू ख्रीष्ट अचम्मको सल्लाहकार हुन्छ। अब सुन्नुहोस्, हामी कतिचोटि प्रश्न गर्छौँ यो क्रिस्चियन हो कि होइन भनेर हामी मनमा सोच्छ कि सोध्दैन? उसँग सल्लाह माग्नुहोस्। यदि तपाईँले उसले तपाईँलाई अचम्मको सल्लाह दियो भने हि इज क्रिस्चियन। गलत सल्लाह दियो भने हि इज नट क्रिस्चियन। किनभने येशू ख्रीष्टले अचम्मको सल्लाह दिनुहुन्छ अनि येशू ख्रीष्ट चाहिँ तपाईँमा छ अनि ममा छ। आमेन। यदि येशू ख्रीष्ट तपाईँमा छ र ममा छ भने हामी अचम्मको सल्लाह दिन्छौँ। अब के भयो भन्दाखेरि जब येशू ख्रीष्टको जन्म भयो, म अलिकति टाइम छैन त्यही कारण म छिटो भन्छु। येशू ख्रीष्टको जन्म भइसके पछाडि चाहिँ उहाँले पैसाको लालच गर्नेहरूलाई परिवर्तन गरिदिनु भएको छ। आमेन, हालेलुया। पैसाको लालच गर्नेहरूलाई उहाँले परिवर्तन गर्नुभएको छ। उदाहरणको रूपमा जकरियस जस्तो मनी माइन्डेड मान्छे बाइबलमा छैन। अर्को यति धेरै मनी माइन्डेड हुन्छ। येशू ख्रीष्टलाई भेटेपछि त्यो मान्छे परिवर्तन भएको छ। आमेन, हालेलुया। अर्को चाहिँ एउटा न्यायाधीश, लुका 18 अध्यायमा छ। अर्को न्यायाधीश छ। त्यो न्यायाधीशले चाहिँ के गर्छ भन्दा एकदमै सेल्फिस हुन्छ। त्यो न्यायाधीश चाहिँ एकदमै सेल्फिस है। न्यायाधीश हुन्छ, ठुलो मान्छे जज हुन्छ, तर ऊ एकदमै सेल्फिस हुन्छ। त्यो सेल्फिस भए चाहिँ उसलाई केही मतलब हुँदैन। तर पनि येशू ख्रीष्टले त्यो सेल्फिस मान्छेको हृदय परिवर्तन गरिदिनु भएको छ। आमेन, हालेलुया, हालेलुया। जब समयको पूर्णतामा येशू ख्रीष्टको जन्म भयो, उहाँले मनी माइन्डेड मानिसहरूलाई परिवर्तन गर्नुभयो। जब येशू ख्रीष्टको जन्म समयको पूर्णतामा भयो, उहाँले सेल्फिस मान्छेहरूलाई चाहिँ परिवर्तन गरिदिनु भयो। आमेन। आज पनि मान्छेहरू मनी माइन्डेड छ, आज पनि मान्छेहरू सेल्फिस छ। अनि तपाईँ र ममा येशू भएको कारणले गर्दा पहिला त हामी मनी माइन्डेड हुनु भएन, पहिला त हामी सेल्फिस हुनु भएन। त्यसपछि अब हामीले अरू मानिसहरूलाई चाहिँ के गर्नुपर्छ? सुसमाचार सुनाएर परिवर्तन गर्नुपर्छ। जकायसले यसो भन्छ 19:8 जकायसले खडा भएर प्रभुलाई भने, यसोलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्य पूर्व केही लिएको छ भने म त्यसको 4 गुणा फिर्ता गरिदिने हुन्छु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउनलाई आएको। आमेन। येशू ख्रीष्ट किन आउनुभयो? येशू ख्रीष्ट किन जन्मिनु भयो? हामी किन क्रिसमस सेलिब्रेसन गर्छौँ, क्रिसमस किन मनाउँछौँ भन्दाखेरि हराएको मानिसहरू भेटिएको कारणले गर्दा। आमेन। मरेको मान्छेलाई बचाउनको लागि। त्यस कारणले गर्दा येशू ख्रीष्टले मनी माइन्डेड मान्छेलाई परिवर्तन गर्नुभयो। अब हामी एउटा त्यो लुका 18 को पदलाई पनि म हेर्नेछु, त्यसपछि म प्रार्थना गर्नेछु। लुका 18 को 1-8। अनि यहाँनिर के भन्छ भने, तिनको समय त तर यस विधवाले यहाँनिर त्यो न्यायाधीशले भन्छ, तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ। तर यस विधवाले मलाई हैरान पारेको हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त्यो एकोहोराएर मलाई वाक्क बनाउनेछ। आमेन। एकदमै सेल्फिस मान्छे, परमेश्वरको डर पनि नमान्ने, मानिसलाई पनि वास्ता नगर्ने, तर परमेश्वरले उसको हृदयलाई परिवर्तन गर्नुभएको छ र उसले के भन्छ भने, म यो विधवाको न्याय गरिदिन्छु।